हेलो नमस्ते वेलकम ब्याक टु एन्ड द न्यू एपिसोड। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आर्मी छु। नेक्स्ट डे नेक्स्ट भ्लग होइन। अनि यतातिर चाहिँ हाम्रो भाइले चाहिँ भ्लग बनाउने हेरे क्या। आज भाइ आज भ्लग बनाउने हो क्या? कस्तो खाले भ्लग बनाउने हो? भाइले मोटो भ्लग, भाइको बाइक हो क्या? भाइको बाइक मैले राइड हान्दै थिएँ अनि यसो डुम्रेतिर के भयो अरे गर्नु भयो भन्दा न त्यो तिम्रो टाउको सानो भएर क्या तिम्रो अरू तिकै यत्तिकै चाहिँ तिमीलाई राम्रो देखिँदैछ। कस्तोमा क हेलमेट लाउनु भन्दा नि नलाएको चाहिँ दामी देखिँदैछ। कतिवटा केटी छ तिम्रो? कस्तो गर्लफ्रेन्ड छैन? कस्तो छैन? हाम्रो भाइको यहाँ गर्लफ्रेन्ड छैन अरे, फेरि गफ दियो होइन। यतातिर हेर्नु न कस्तो दामी देखेँ है। अनि त्यही नि हो, अनि भाइले चाहिँ मैले बाइक चलाउनु भनेर छ अनि म बाइक चलाउँछु। यहाँ कति सिसीको बाइक है? मैले चाहिँ मेरो भाइको बाइक चाहिँ मैले राइड हान्छु भनेर सोचिरहेको छु। 180 सिसीको बेनी नि होइन। भाइले अब बिस्तारै अपग्रेड गर्दैछ। कुन बाइक अरे, कति सिसीको? 302 को अब चलाउने सोच गरिरहेको छ। अनि फोटोसुट पनि हामीले यसमै गरियो अनि यही बाइकमा गरियो अनि अब चाहिँ म यही बाइकमा राइड हान्ने सोचिरहेको छु। तपाईँ अब के कस्तो लाग्छ भ्लगमा हेर्नु सबै कुराहरू त्यही भन्नु मलाई छ भाइ। छैन यता आउनु, यता यता आउनु यतातिर यता हेर्नु कस्तो लाग्यो तिमीलाई मेरो हेलमेट यो गोप्रोबाट? अलिकति दामी छ, अलिक ठुलो भएछ मलाई चाहिँ त्यही हो। अलिक ठुलो भएछ अरे? ठुलो भयो त्यही हो। तिम्रो टाउको सानो भएर तल तल मात्रै जाने क्या भाइ? अनि भाइले चाहिँ हल्का भ्लग पनि बनायो, अब के कस्तो बनायो हामीले हेर्नुपर्छ होइन। अनि जे अब म चाहिँ अब यहाँबाट भ्लग के अरे सरी भ्लग बनाउँछु अनि अब भ्लगमै भेटौँला। अरू कुरा त जो जो नयाँ हुन्छ च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले मोटो भ्लगमा भेटौँ। अहिले चाहिँ म राइडमा निस्किसकेँ अनि भ्लग पनि नबनाएको 4-5 दिन भयो कि। अनि अलिकति मेरो च्यानल पनि लास्टै यस्तो डाउन भयो कि है, त्यसलाई उठाउनलाई करिब अझै 1 महिना जति लाग्छ कि। मेरो अस्ति नि राजकुमार आएको बेलामा त्यतिखेर मेरो खत्रै भिड जान्थ्यो युट्युबमा होइन, तर किन गएन भन्नाले मेरो च्यानल बिग्रियो नि त। अझै त्यो बनाउनलाई त्यो सुधार्नलाई 1 महिना जति टाइम लाग्छ अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि मैले त्यति भ्लग फिल्मै मन लागेन कि। अनि तर अब यस्तो हुन्छ नि त कहिले कहिले, अब यसो युट्युबले चेक गऱ्यो भने चाहिँ अब मेरो भ्लग देखेन भने त अलिकति फेरि रिएपले गर्न पनि मिल्दैन नि त। अनि त्यही भएर झ्याउ भइरहेको छ अनि त्यस कारणले चाहिँ मैले चाहिँ भ्लग चाहिँ पेल्नुपर्छ भनेर सोचिरहेको छु। अनि यहाँबाट चाहिँ बन्दीपुरदेखि चाहिँ बन्दीपुरको टावर दिनु भयो तपाईँले, केबुकार, त्यो केबुकारको टावर होइन। अनि केबुकारको लगभग 500 रुपियाँ छ होला कि। यो विमानगर भन्दा यताबाट 20-26 वटा घुम्तीबाट ट्याक्क त्यहाँबाट लाग्छ होइन। म कुनै दिन गयो भने चाहिँ तपाईँलाई म यसो देखाइदिन्छु। त्यहाँ गुफा पनि छ क्या, विमानगरमा अलिकति माथि गुफा पनि छ। मैले पहिलाको भ्लगमा नै हालिसकेँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन। अनि आजको भिडियो चाहिँ तपाईँले थमेलो टाइटलबाट पनि थाहा भइसक्यो होला के होला भन्ने कुरा होइन। अहिले चाहिँ म यहाँ ट्याक्क लगाएर डुम्रेको पुलमा आइसकेँ। यो चाहिँ पुल भनेको त लमजुङ जाने बाटो है यताको। अनि लमजुङ जाने बाटोमा आइपुगेछु अनि यो चाहिँ चुदी खोला है, यहाँबाट हल्का देखियो चुदी खोला। आज म ठ्याक्कै हाइवेमा आइपुगेँ होइन। यो चाहिँ हाम्रो मेन चाहिँ लमजुङ जाने बाटो है। यस्तो धुलो छ यार बाटो यार, तर सानो भयो भने चाहिँ ठाउँ चाहिँ रमाइलो छ हो। म यताबाट जान्छु है यो बाटो। लाइसेन्स साइसेन्स केही लिएर आएन, न बिल बुक लिएर आएको छु। चेकिङ भयो भने तनाव हुन्छ त्यो फेरि, यहाँ त फेरि चेकिङ लास्ट चेकिङ हुन्छ क्या। चितवनतिर पनि त्यस्तो चेकिङ हुँदैन, पुरै बाटोहरू भत्काएर। अब यो यस्तै हो अब यो बर्खाको टाइममा है। म यसो टेस्ट राइडमा त हान्न ल्याएको यही हो डुम्रे बजार, तपाईँले देख्न सक्नुहुन्छ। त्यति ठुलो पनि छैन होइन, हल्का सानो भए पनि, तर जस अझै यो बनेपछि चाहिँ बबल हुन्छ क्या। धेरै टाढा जाँदिनँ म, 1 राउन्ड मात्रै घुमाउँछु यहाँबाट होइन। अनि अफरोड राइडहरू त म हानिहाल्छु बिस्तारी, अहिले नहाने पनि अब बिस्तारै। अब यो बाटो अलिक उता गएपछि त फेरि बाटो लास्ट खत्तम छ कि, त्यही भएर म यतैबाट फर्काउँछु है। पुलिस तर्से है भाँकसम्म, त्यसले मलाई समात्दै समात्दैन नि पहिले कुरो। अलिअलि चलपल त हान्नै पऱ्यो नि, कस्तो अलिकति मेरो बाइक नभएर अलि यहाँ
एउटा यस्तो सेकेन्ड ह्यान्ड ब्याग लिएर खत्रै हान्छु मैले चलपल, डुम्रै हल्लाइदिन्छु म। डुम्रे भन्नाले फेरि यो तनाउ डुम्रे है, फेरि कति हुन्छ नि त डुम्रे डुम्रे भन्दाखेरि फेरि उता पर्सा टाढी चितमबाट पर्सा टाढीतिर नि छ के, त्यही यही हो मेन चाहिँ लमजुङ जाने बाटो। डुम्रे चाहिँ त्यो ठुलो पनि छैन, त्यही नै हो। अहिले एकछिनमा फेरि भेटौँला है। मेरो गोब्रोमा चाहिँ त्यति मेम्बरिस खालिज नभएको रहेछ, अनि त्यही भएर चाहिँ मैले चाहिँ अलिकति भ्लग धेरै लामो पनि खिच्न पाउँदिनँ होइन। मेम्बरिज पनि हुन्छ नि, मेरो मेम्बरी कार्ड 64 हो, अनि त्यही भएर चाहिँ त्यति खाली पनि छैन होइन, फुल छ के। अनि भ्लग पनि त्यति लामो बनाएको नि, भ्लग पनि त्यति लामो बनाउन मन पनि छैन मलाई होइन, त्यही भएर छोटो बनाउँछु भनेर सोचिरहेको। अनि अस्ति पहिरो गर्दा के लमजुङ जाने बाटो यही हो होइन, म लमजुङ जाने बाटोमै छु। अनि यसो हेर्नु न, अस्ति पहिरो गएर यो बाटो होइन पुरै पुगिदिएको थियो कि। चाहिँ अब 2-3 मिनटमा म ट्याक्कै पसलमा पुग्छु होइन, अनि गाउँतिरको भाउगुरु यताउति हालौँ भन्ने सोचिरहेको थिएँ। त्यही पनि युट्युबमा हाल्ने सोचिरहेको छु, बेलुकासम्म के हुन्छ मेबी हाल्छु होला सायद होइन। अलिकति हल्लिरहेको छ बाइक, चाहिँ मैले चलाइरहेको थिएँ कि, अनि अफ क्यामेरामा पनि मैले बाइक चलाइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति फिल भयो कि, हल्लिएको फिल भयो होइन। अनि पछाडिको टायरमा चाहिँ यस्तो फोका उठायो कि, त्यही फोकाको कारणले अलि गाह्रो परेको रहेछ होइन, अरू त्यस्तो केही पनि होइन। त्यही यो जस कम्फर्टेबल छ, माइलेज पनि भने जस्तो माइलेज दिन्छ होइन, लङमा त 35 त दिन्छ। अनि यहाँ ठ्याक्कै अब अगाडिपट्टि यहाँ मेन हो चेकिङ भनेको होइन, यहाँ चेकिङ छ कि छैन थाहा छैन, तर बेकिङ बेलुका त खत्रै चेकिङ हुन्छ कि यहाँ चाहिँ। अहिले त्यति चेकिङ छैन, पुरै खाली छ क्या, यहाँ हो कि मेन चेकिङ भनेको, अन्त हुँदैन त्यस्तो चेकिङ। अब सिधै अरू त के भन्नु छ र, यस्तै हो, अब पछि भेटौँला। यति भन्दै हो, 2-4 शब्द म यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्न चाहन्छु।